उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चितवनको क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते उपचुनाव हुने, जनयुद्ध दिवसमा भोलि सार्वजनिक विदा दिने सरकारको निर्णय, विदा कम गर्ने प्रधानमन्त्री प्रचण्डको भाषण 5 दिन पनि टिकेन। चालु आर्थिक वर्षको बजेटमा व्यापक संशोधन, बजेट 2 खर्ब 44 अर्ब रुपियाँले कटौती, राजस्व, वैदेशिक अनुदान र ऋणको लक्ष्य पनि घट्यो। सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिवर्तन गर्ने, सवारीका बेला सड़क खाली गर्दा नागरिकले शास्ति भोगेको विषयमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। समयानुकूल परिमार्जन आवश्यक छ, यो गर्ने भनेको सरकारले हो, सरकारले यो नगर्ने अनि राष्ट्रपतिले किन गाली खाने। टर्कीमा भूकम्पबाट भत्किएका भवनको निर्माण मापदण्डबारे अनुसन्धान सुरु, भवन निर्माणमा संलग्न 113 जना पक्राउ। र भारतलाई हराउन सक्षम रहेको राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक थापाको दावी, इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र लिड्सको खेल चल्दै। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी, रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत चितवनको क्षेत्र नम्बर 2 मा आउँदो वैशाखको 10 गते उपचुनाव गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको आज बसेको बैठकले आउँदो वैशाख अर्थात 2080 सालको वैशाख 10 गते आइतबार उपचुनाव गर्ने निर्णय गरेको हो। गएको मंसिर 4 गते भएको चुनावमा चितवनको क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी हुनुभएको थियो। उहाँ देशभरमै धेरै मतान्तरका साथ विजयी हुनुभएको थियो। लामिछानेले 49,300 मत ल्याउँदा उहाँका निकट प्रतिस्पर्धी नेपाली कांग्रेसका उमेश श्रेष्ठले 15,079 मत ल्याउनु भएको थियो। तर सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता नै अवैध रहेको ठहर गरेपछि उहाँको सांसद पद खारेज भएको छ। त्यसपछि रिक्त रहेको चितवन 2 मा आउँदो वैशाखमा उपचुनाव हुन लागेको हो। उपचुनावको लागि आयोगले भोलिदेखि चैतको 16 गतेसम्म मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्नेछ। चैतको 20 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। सरकारले जनयुद्ध दिवसका दिन फागुन 1 गते अर्थात भोलि सार्वजनिक विदा दिने निर्णय गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फागुन 1 गते जनयुद्ध दिवसका दिन सार्वजनिक विदा दिने निर्णय गरेको छ। बैठकले नेपालको राजनीतिक परिवर्तनमा जनयुद्धले पुर्याएको योगदानको कदर गर्दै सार्वजनिक विदा दिने निर्णय गरेको हो। तत्कालीन माओवादीले 2052 फागुन 1 गतेदेखि शुरू गरेको सशस्त्र युद्ध 2063 मंसिर 5
5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। यसअघि बागमती र कर्णाली प्रदेश तथा नेकपा माओवादीले नेतृत्व गरेका पालिकामा सार्वजनिक विदा दिने निर्णय गरिसकेका छन्। यसैबीच सार्वजनिक विदा कम गर्ने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफै गरेको भाषण 5 दिनमै गलत साबित भएको छ। यही 24 गते मंगलबार सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहमा समस्या भएको र सरकारी काम प्रभावित भएको भन्दै सार्वजनिक विदा कम गर्ने बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले सरकारी विदाहरू धेरै भएका कारण नागरिकका काम गर्ने समय कम भएको र सेवा प्रवाहमा समस्या देखिएकाले पुनर्विचार आवश्यक रहेको बताउनु भएको थियो। तर आज मात्रै जनयुद्ध दिवसको दिन विदा दिने निर्णय गरेर आफ्नै बोलीलाई उहाँले झूट साबित गर्नु भएको छ। त्यति बेला उहाँले विदा घटाउने बारेमा मन्त्री परिषदमा पनि छलफल समेत गरेको जानकारी दिनुभएको थियो। यसैबीच सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिवर्तन गर्ने भएको छ। विशिष्ट व्यक्तिको सवारीका बेला सर्वसाधारण सड़कमा हिँड्न समेत नपाउने गरी सुरक्षामा कडाई गरेको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्ने भएको हो। नेपाल चिकित्सक संघसँगको वार्ताका क्रममा सरकारी पक्ष कार्यविधि संशोधन गर्न तयार भएको हो। गएको शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न आउजाउ गर्ने क्रममा सड़कमा सर्वसाधारण समेत हिँडडुल गर्न पाएका थिएनन्। उपत्यका भर जाम बढेको थियो। यस्तै सवारीका बेला हिँडेको भन्दै प्रहरीले राष्ट्रिय ट्रमा सेन्टरका डाक्टरलाई समेत कुटपिट गरेको थियो। कुटपिटको विरोधमा संघले आज देशभरका अस्पतालमा बिहान आकस्मिक बाहेकका सबै सेवा बन्द गरेपछि सरकार र नेपाल चिकित्सक संघबीच वार्ता भएको हो। वार्तामा विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन गर्ने सहित 6 बुँदे सहमति भएको छ। अब अतिविशिष्ट र विशिष्ट व्यक्तिको सवारीका कारणले बिरामी एवं आम नागरिक र विशेष गरी स्वास्थ्य संस्था, विद्यालय लगायत संवेदनशील संस्था र क्षेत्रहरूमा असहजता नहुने व्यवस्था गर्ने सहमति गरेपछि चिकित्सकहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रपतिको सवारीको बेला सड़कमा डाक्टरमाथि दुर्व्यवहार गर्नेलाई कार्यवाही गर्न आग्रह गरेको छ। आयोगले घटनाको स्थलगत अनुगमन गरेर डाक्टरमाथि दुर्व्यवहार गर्नलाई कार्यवाही गर्न सरकारसँग आग्रह गरेको हो। आयोगले सवारीको उचित व्यवस्थापन गर्ने प्रबन्ध गर्न पनि माग गरेको छ। यस्तै मानवाधिकार आयोगले डाक्टरहरूले अस्पतालमा उपचार सेवा बन्द गर्दा बिरामी उपचार सेवाबाट वञ्चित हुनु परेकोले अस्पतालका सेवाहरू बन्द नगर्न पनि आग्रह गरेको छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विशिष्ट व्यक्तिहरूको सवारीलाई सरलीकृत गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। आजको बैठकको शून्य समयमा सांसद रघुजी पन्तले अस्ति राष्ट्रपतिको संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न आउजाउ गर्ने क्रममा भएको सवारी अवरोधपछि चौतर्फी टिप्पणी भएको भन्दै राष्ट्रपतिको सवारीको पटक पटक विरोध भइरहेकाले सवारीलाई सरलीकृत गर्न सरकारको ध्यानाकर्षण गर्नुभएको छ। लोकको यो आवाजप्रति हाम्रो संयन्त्र संवेदनशील हुन सकेन। त्यसैले सभामुख महोदय यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिउँ। हजारौं एम्बुलेन्समा कस्तो बिरामी थिए मलाई थाहा भएन। अलि सिरियस बिरामी थिए भने त ज्यानै जान सक्छ। थुप्रै मान्छेले गाली गरिरहेको थिए। मैले लोगो छोप्नु पर्यो, म चढेको बाइकलाई अगाडि बढाऊ भनेर मुखमा मास्क लगाउनु पर्यो, किनभने त्यहाँ सांसदलाई पनि गाली गर्न थाले। यस्तो एउटा ह्याभक उत्पन्न हुने जुन प्रणाली छ हाम्रो, यो प्रणालीको समयानुकूल परिमार्जन आवश्यक छ। यो गर्ने भनेको सरकारले हो। सरकारले यो नगर्ने अनि राष्ट्रपतिले किन गाली खाने? राष्ट्रपति जस्तो संस्था किन विवाद नपर्ने? त्यसैले म अविलम्ब यस विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गर्दछु। सांसद मुक्ता कुमारी यादवले राष्ट्रपति सवारीलाई व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिँदै सवारी व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीले स्वास्थ्यकर्मीमाथि हातपात गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। यस्तै सांसद रामहरि खतिवड़ाले वीवीआईपीको सवारीले नागरिकलाई मर्कामा पार्न नहुने बताउनुभयो। सरकारले चालू आर्थिक वर्षको बजेटमा संशोधन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाको बैठकमा चालू आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै बजेटको आकार 2 खर्ब 44 अर्ब रुपैयाँले कटौती गरिएको जानकारी दिनुभयो। यसअघि पूर्व अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब 93 करोड़ रुपैयाँको बजेट ल्याएकोमा अहिले अर्थमन्त्री पौडेलले संशोधन गरेर 15 खर्ब 49 अर्ब 79 करोड़ रुपैयाँमा झार्नु भएको हो। यसअघि 11 खर्ब 83 अर्ब रुपैयाँ चालू बजेट
विनियोजन भएकोमा अब 10 खर्ब 21 अर्ब रुपियाँमा झारिएको छ। यस्तै 3 खर्ब 80 अर्ब रुपियाँ पुँजीगत बजेट विनियोजन भएकोमा अहिले 3 खर्ब 13 अर्ब रुपियाँमा झारिएको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। यस्तै सरकारले राजस्व संकलन र आन्तरिक ऋणको लक्ष्य पनि घटाएको छ। यससँगै 14 खर्ब 96 अर्ब रुपियाँ राजस्व र आन्तरिक ऋण संकलनको लक्ष्य लिइएकोमा अहिले संशोधन गरेर 13 खर्ब 41 अर्ब रुपियाँमा झारिएको छ। यस्तै 55 अर्ब रुपियाँको वैदेशिक अनुदानको लक्ष्य रहेकोमा यसलाई घटाएर अर्थमन्त्री पौडेलले 38 अर्ब 45 करोड रुपियाँमा झार्नु भएको छ। यस्तै बजेटमा 2 खर्ब 42 अर्ब रुपियाँ वैदेशिक ऋणको लक्ष्य लिइएकोमा अहिले संशोधन गरेर 1 खर्ब 70 अर्ब रुपियाँमा झारिएको पौडेलले जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले सरकारले फजुल खर्च रोक्नको लागि विभिन्न निर्देशन र कार्यविधि जारी गरेको विषय पनि संसदलाई जानकारी गराउनु भएको छ। यसैबीच उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कुनै पनि कालखण्डका भ्रष्टाचारजन्य अपराधहरूलाई जुनसुकै हालतमा बाहिर ल्याउने बताउनु भएको छ। संसद बैठकमा अर्थमन्त्री पौडेलले वर्तमान सरकार भ्रष्टाचार र सुशासन कायम गर्ने सन्दर्भमा स्पष्टताका साथ प्रस्तुत भइरहेको बताउनु भएको हो। 2047 साल पछिका वा बहुदल शुरू भएपछिका भ्रष्टाचार अपराध बाहिर नआउने चर्चा भए पनि सरकारले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारलाई बाहिर ल्याउने उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले राजस्व चुहावटमा संलग्नलाई कानूनको दायरामा ल्याउने र कर कानूनको परिचालन गर्ने बताउनुभयो। उहाँले भन्सार राजस्व संकलनलाई व्यवस्थित गर्न सीमा नाकामा रहेका निकायहरूबीच समन्वय गर्ने, अवैध पैठारी तथा निकासी नियन्त्रण गर्न उच्चस्तरीय टोली परिचालन गरी अनुगमन गर्ने बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चितवनको क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते उपचुनाव हुने, जनयुद्ध दिवसमा भोलि सरकारले सार्वजनिक बिदा दिने, चालू आर्थिक वर्षको बजेट 2 खर्ब 44 अर्ब रुपियाँले कटौती लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले कैलालीको गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने भएको छ। आजको मन्त्री परिषद बैठकले गेटामा सरकारी लगानीमा निर्माण भएको संरचनामा स्वास्थ्य विज्ञान सम्बन्धी विशिष्टीकृत विश्वविद्यालयको रूपमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना तथा सञ्चालन गर्ने निर्णय गरेको हो। यसको लागि सरकारले विधेयक बनाउनेछ। गेटा मेडिकल कलेज सञ्चालनका लागि पूर्वाधार निर्माण विकास समितिले 28 वटा संरचना बनाएको छ भने 23 वटा निर्माणाधीन छन्।
लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीले आज प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख अमिक शेरचनले शपथ गराउनु भएको हो। मुख्यमन्त्रीको सिफारिसमा मन्त्री भएका आर्थिक मामिला मन्त्री जोखबहादुर महरा, खानेपानी भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारू, स्वास्थ्य मन्त्री विष्णुप्रसाद पन्थी, वन तथा वातावरण मन्त्री दुर्गा प्रसाद चौधरी, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादव, कृषि तथा भूमि व्यवस्था मन्त्री तुलसीराम शर्मा र सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले प्रदेश प्रमुख समक्ष शपथ लिनुभएको हो। पछिल्लो तथ्याङ्क अनुसार देशभर गैंडाको संख्या बढ़ेर 752 वटा पुगेको थियो। त्यसबेला चितवनमा मात्रै 694 वटा गणना गरिएको थियो। तर विगत 1.5 वर्षमा चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 47 वटा गैंडा मरेका छन्। कतिपय कालगतिले र केही चोरी सिकारीबाट मारिएका हुन्। अघिल्लो आर्थिक वर्षमा 36 वटा मरेकोमा गएको साउन यता 10 वटा गैंडा मरेका छन्। चितवन एकसिंगे गैंडाको विश्वमै दोस्रो ठूलो वासस्थान समेत मानिन्छ। संरक्षणका अभियान चलिरहे पनि किन गैंडा मरिरहेका छन् भनेर साथी मदन पौड्यालले चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीलाई सोध्नु भएको छ। गैंडाको संख्या बढेसँगै त्यसको मृत्यु हुनेको संख्या पनि स्वाभाविक हिसाबले नै बढ्छ नै। चोरी सिकारीबाट चाहिँ गैंडा मर्ने क्रमलाई चाहिँ हामीले चाहिँ एकदमै न्यूनीकरण गरेका छौं। यो चालु आर्थिक वर्षमा त्यो नमुना दिनको लागि चाहिँ हाम्रो विभिन्न अपरेसनहरू सञ्चालन गरिरहेका छौं। संख्या पनि बढ्यो र तिनीहरूलाई चाहिँ जोगाउन चुनौती पनि सँगसँगै बढ्यो भनेपछि यी दुईटा कुरालाई मिलाएर संरक्षणका लागि के काम के कस्ता प्रयास भएका छन् त? वन्यजन्तु दुर्लभ वन्यजन्तुको संख्या बढ्दो अवस्थामा छ। हामीसँग चाहिँ निकुञ्जको क्षेत्रफल चाहिँ सीमित छ, त्यो त बढाउन सकिने अवस्था छैन। त्यसो भएको हुनाले वन्यजन्तुहरूको लागि चाहिँ जुन वासस्थान सुधार वासस्थान व्यवस्थापनको कामलाई चाहिँ हामीले अलि जोड दिइरहेछौँ। त्यो सँगसँगै वन्यजन्तु बाहिर आएर मानव बस्तीमा आएर हुन सक्ने सम्भावित दुर्घटना जस्तै वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति हुने अथवा बाहिर वन्यजन्तु निस्किसकेपछि एउटा प्रतिशोधको भावनाले वन्यजन्तुको क्षति हुन सक्ने ती कुराहरूलाई नियन्त्रण गर्नको लागि विभिन्न मेषजाली आरसीसी लगायतका चाहिँ स्ट्रक्चरहरू निर्माण गरेर वन्यजन्तुहरूलाई उसको प्राकृतिक वासस्थानमा बस्ने एउटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो सँगसँगै चोरी सिकारीबाट चाहिँ गैंडा लगायतका वन्यजन्तुको चाहिँ मृत्यु नहोस् क्षति नहोस् भन्नको लागि हाम्रा चोरी सिकारी नियन्त्रणका चाहिँ विभिन्न अपरेसनहरू समन्वयात्मक ढङ्गबाट चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। यो सँगसँगै अर्को भनेको संरक्षणमा चाहिँ सबैको सहभागिता हुनुपर्छ भन्ने किसिमले विभिन्न सरकारवालाहरू विभिन्न अब स्थानीय सरकारदेखि अन्य संरक्षणमा आबद्ध सरकारवालासँग चाहिँ हामीले चाहिँ समन्वय गरेर जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। हो, संरक्षणकै लागि आन्तरिक रूपमा एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न सकिने अवस्था हो कि होइन? संख्या बढ्दै गर्दा स्थानान्तरण गर्न चाहिँ सकिन्छ। त्यो हाम्रो नेपालको प्र्याक्टिसमा पनि धेरै त्यस्तो स्थानान्तरण भएको छ। अहिलेसम्म चितवन राष्ट्रिय निकुञ्जबाट हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाटामा गरेर 100 वटा गैंडाहरू स्थानान्तरण भइसकेका छन् विभिन्न मितिहरूमा र भोलिका दिनमा पनि त्यसको संख्या बढेसँगै त्यसलाई व्यवस्थापन गर्ने एउटा उपायको रूपमा पनि त्यसलाई चाहिँ लिन सकिन्छ, सञ्चालन गर्न सकिन्छ। मानव र गैंडा लगायतका जीव जन्तु बीच अहिले चाहिँ पछिल्लो समय द्वन्द्व बढ्दो छ। यो द्वन्द्वलाई चाहिँ घटाउन त्यसरी भएका कार्यक्रम अहिले जुन सञ्चालनमा रहिरहेछन् कतिको प्रभावकारी छन् भन्न सकिन्छ त? पक्कै पनि वासस्थान व्यवस्थापन जुन ठाउँमा चाहिँ त्यस्ता चाहिँ अब जनचेतनामूलक कार्यक्रम गरेका छौँ त्यस्तो ठाउँमा चाहिँ वन्यजन्तु बाहिर निस्किने र मानव र वन्यजन्तु द्वन्द्वका घटनाहरू कम छन् भने अब जति ठाउँमा चाहिँ त्यो हामीले अहिले गर्न सकेका छैनौँ त्यो कार्यक्रमहरू हामीले पुर्याउन सकेका छैनौँ त्यस्ता ठाउँमा चाहिँ अलिकति बढी छ। त्यसो भएको हुनाले अबकै दिनहरूमा वासस्थान सुधार र त्यसपछि वन्यजन्तु चाहिँ बाहिर निस्किनबाट चाहिँ रोक्ने जुन उपायहरू त्यसलाई चाहिँ अलि बढी चाहिँ केन्द्रमा राखेर हामीले चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ अबको दिनहरूमा चाहिँ। उहाँ हुनुहुन्थ्यो चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा परेका व्यक्तिले बचत खाता समेत खोल्न नपाउने नयाँ नियम जारी गरेको छ। एकीकृत निर्देशिका मार्फत राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाबाट कालो सूचीमा परेका व्यक्तिले कुनै पनि ब्याङ्कमा निक्षेप खाता खोलेर बचत गर्न पनि नपाउने व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप खाता खोल्नु
अघि सम्बन्धित व्यक्ति कालो सूचीमा परे नपरेको सम्बन्धमा कर्जा सूचना केन्द्रबाट सूचना लिनुपर्नेछ। यस अघिको एकीकृत निर्देशनमा कालो सूचीमा समावेश भएका व्यक्ति, फर्म, कम्पनी वा संस्थाले बैंक तथा वित्तीय संस्थामा खाता खोल्न नपाउने व्यवस्था रहे पनि बैंकले त्यस्ता खाता खोल्नु अघि कर्जा सूचना केन्द्रबाट सूचना लिनुपर्ने अनिवार्य व्यवस्था गरेको थिएन। यस्तै कालो सूचीमा पर्नु अघि कायम रहेको खातामा रकम जम्मा गर्न बाहेक अन्य बैंकिङ कारोबार गर्न नपाइने उल्लेख थियो। अब भने कालो सूचीमा पर्नु अघिको खाता सहित नयाँ खाता खोलेर समेत बैंकिङ कारोबार गर्न नपाइने भएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। जस्मिन पेन्ट है रंगको बहारमा उपहारै उपहार। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हप्ताको पहिलो दिन आज शेयर बजार उच्च अंकले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 60.77 अंकले घटेर 2121.87 बिन्दुमा झरेको छ। 253 वटा कम्पनीका 81,39,000 किता शेयर 3 अर्ब 4 करोड़ 77 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 14 करोड़ 35 लाख रुपैयाँको शेयर किनबेच भएको छ। पूर्व पश्चिम राजमार्गको पथलैयाबाट बर्दिवाससम्मको सड़क छेउमा बाँदरको संख्या बढेको छ। जंगलमा पाइने खानेकुरा खाएर बाँच्दै आएका बाँदर पछिल्लो समय बस्ती र राजमार्ग छेउमा खानेकुराको खोजीमा पुग्न थालेका छन्। जंगलमा मौसम अनुसारका फलफूल र कन्दमूल खान नपाएपछि बाँदर राजमार्गको छेउका बस्तीमा पुग्न थालेका हुन्। सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा भएको आगलागीबाट एक घर जलेर नष्ट भएको छ। आगलागीबाट 2वटा घरमा आंशिक क्षति पुगेको छ। आज दिउँसो सल्लेरी माथिल्लो क्याम्पस 12 मा भएको आगलागीबाट बुद्धराज तामाङको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ भने लाक्पा तामाङ र जितबहादुर तामाङको घरमा आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। तनहुँको दमौली अस्पताल 10 महिनादेखि प्रमुख विहीन बनेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल पौडेल सरुवा भएर गएदेखि अस्पताल प्रमुख विहीन बनेको हो। गएको चैतदेखि अस्पताल निमित्तको भरमा सञ्चालन हुँदै आएको छ। निमित्तको भरमा अस्पताल सञ्चालन हुँदा प्रशासनिक काममा असर पुगेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र थापाले बताउनुभयो। पोखरा महानगरपालिकाको महेन्द्र पुलमा आज दिउँसो कार दुर्घटना हुँदा चालक सहित 3 जना पैदल यात्रु घाइते भएका छन्। दुर्घटनामा परि कार चालक डाक्टर चन्द्रबहादुर थापा घाइते हुनुभएको छ। कारको ठक्करले म्याग्दीको धौलागिरी गाउँपालिकाकी कुलमाया विक र उहाँका 18 वर्षीय छोरा विष्णु विक घाइते हुनुभएको छ। मेरो पनि भन्नु छ।
नेपाल चिकित्सक संघको बिहानको आन्दोलनबारे दिलीराम डाँगीले लेख्नु भएको छ। एका बिहानै अस्पताल धाएर पनि टिकट लिने नपाएर फर्किने म जस्ता धेरै भेटिए। अस्पताल बन्दको कारण बुझ्दै जाँदा चिकित्सक संघको आकस्मिक बाहेकका सबै सेवा बन्दको आन्दोलन रहेछ। बिहान अस्पताल पुग्ने म जस्ता धेरैले शास्ति पाए होलान्। डाक्टरमाथि भएको कुटपिट ठिक हुँदै होइन, तर यसो भनिरहँदा हजारौं बिरामी पनि उपचारबाट वञ्चित हुनुपर्छ भन्ने होइन। आगामी दिनमा सेवा रोकेर भन्दा पनि संवाद मार्फत समस्याको समाधान खोजियोस्। यही विषयमा डाक्टरहरूलाई सुझाव दिँदै भूपेन्द्र साम्बहाम्फे लेख्नुहुन्छ, आन्दोलन गर, विरोध गर, तर बिरामीको उपचार भने नछोड। केही लघुवित्त संस्था तथा सहकारीका कारण गरीब तथा विपन्न वर्ग थप समस्यामा परेका छन् भन्दै माधव अधिकारीले लेख्नु भएको छ। केही लघुवित्त तथा सहकारीका कारण गाउँ नै उठीवास लागेको समाचार आउनु दुःखद कुरा हो। कुनै लघुवित्तबाट ज्यादती भएको छ भने त्यसलाई छानबिन गरी कारवाही हुनुपर्दछ, तर सबै वित्त संस्थाहरूलाई गलत नजरले हेर्ने हो भने फेरि मिटर ब्याजी सलबलाउन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले यो कुरामा पनि विचार पुर्याउनु पर्ने हुन्छ। 3 नेपाली महिला वैज्ञानिकलाई प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्ड प्राप्त भएको खबर बिहानको काया कैरनमा सुनेपछि कल्पना उप्रेती र जगत विश्वकर्माले लेख्नु भएको छ। गौरवको कुरा, नेपाली नारी सक्षम छिन्, मात्र अवसरको कमी छ। देशको गरिमा बढ़ाइदिनु भएकोमा धन्यवाद छ। अनि विवेकशील साझा पार्टीको नेतृत्वमा महिला सर्वसम्मतले चुनिएको खबरमा दिवाकर पोखरेलले भन्नुभएको छ, महिलाले चलाउने पार्टी सशक्त हुनुपर्छ, काम गरेर देखाउनुहोस्, शुभकामना छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। टर्कीमा भूकम्पबाट भत्किएका भवनको निर्माण मापदण्डबारे अनुसन्धान शुरू भएको छ। भूकम्प प्रतिरोधी र बलिया भनेर निर्माण भएका भवन पनि भत्किएर हजारौं नागरिकको ज्यान गएपछि सरकारले मापदण्डबारे अनुसन्धान थालेको हो। अनुसन्धानको लागि टर्कीको प्रहरीले अहिलेसम्म 113 जनालाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेमा भवन डिजाइनर, इन्जिनियर र ठेकेदार रहेका छन्। टर्कीमा विगतका वर्षहरूमा भूकम्प गएपछि सरकारले भवन निर्माणमा कड़ा नियम लागू गरेको थियो। यसको बावजुद गएको सोमबारको भूकम्पमा हजारौं भवनहरू ढलेपछि अनुसन्धान थालिएको सरकारले जनाएको छ। टर्कीको न्याय मन्त्रालयले भूकम्पबाट सबैभन्दा बढ़ी प्रभावित 10 वटा प्रान्तमा भूकम्प अपराध अनुसन्धान विभागहरू गठन गर्न आदेश दिएको छ। टर्कीमा गएको सोमबार गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या अहिलेसम्म 28,000 भन्दा धेरै पुगेको छ। भवनका भग्नावशेष पूर्ण रूपमा नहटाइएकोले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने उद्धार र राहत कार्यमा संलग्न निकायहरूले बताएका छन्। चीनको नौसैनिक जहाज जापानको क्षेत्रीय जल क्षेत्रमा प्रवेश गरेकोमा जापानले चीन समक्ष कूटनीतिक विरोध जनाएको छ। चीनिया नौसेनाको एक सर्वेक्षण जहाज याकुशिमा टापुको दक्षिणतर्फ गएको जापानको रक्षा मन्त्रालयले जनाएको छ। 1 वर्षभन्दा कम समयमा एक चीनिया जहाज 7औं पटक जापानको क्षेत्रीय जल क्षेत्रमा प्रवेश गरेको बीबीसी हिन्दीको खबरमा उल्लेख छ। जापानको जल क्षेत्रमा चीनिया जहाज अवैध रूपमा प्रवेश गर्ने गरेको भन्दै जापानले विरोध गर्दै आएको छ। जापानको जल क्षेत्रमा प्रवेश गर्ने चीनिया जहाजहरूलाई रोक्न जापानको रक्षा मन्त्रालयले चेतावनी र निगरानी जारी राखेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेको छ। नेपाली टोलीलाई बिहान एन्फा कम्प्लेक्समा विदाई गरेको हो। नेपाली टोली भोलि भारत जाँदैछ। मैत्रीपूर्ण खेल खेल्नको लागि नेपाली महिला खेलाड़ीहरू पूर्ण रूपमा तयार भइसकेको मुख्य प्रशिक्षक अनन्तराज थापाले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा थापाले भारतसँगको खेलको लागि तयारी राम्रो भएकोले हराउने लक्ष्य राखेको बताएका छन्। भारत दक्षिण एसियाकै बलियो टोली रहेको र उसलाई हराउने आफूहरूको मुख्य लक्ष्य रहेको थापाले बताए। केही दिन अघि बंगलादेशमा भएको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप खेलेका खेलाड़ी पनि राष्ट्रिय टोलीमा भएकोले झन धेरै आशा रहेको थापाको भनाइ छ। नेपाली टोलीले भारतसँग चेन्नईमा आउँदो 3 र 6 गते मैत्रीपूर्ण फुटबल खेल्दैछ। इंग्लिश प्रिमियर लीग फुटबलमा आज 2वटा खेल हुँदैछन्। अहिले म्यान्चेस्टर युनाइटेड र लिड्स युनाइटेडले खेलिरहेका छन्। म्यान्चेस्टर युनाइटेडले 43 अंक सहित तेस्रो स्थानमा छ भने लिड्स 17औं स्थानमा छ। आज राति 11:15 बजे म्यान्चेस्टर सिटी र एस्टन विल्ला खेल्दैछन्। सिटी 45 अंक सहित दोस्रो स्थानमा र एस्टन विल्ला 28 अंक सहित 11औं स्थानमा छ। र आईसीसी महिला
T20 विश्वकप क्रिकेटमा अहिले भारत र पाकिस्तान खेलिरहेका छन्। दक्षिण अफ्रिकाको केपटाउनमा पहिले ब्याटिङ गरेको पाकिस्तानले भारतलाई जितको लागि 150 रनको लक्ष्य दिएको छ। पहिले ब्याटिङ गरेको पाकिस्तानको लागि बिस्मा मरुफले सर्वाधिक 68 रन बनाइन्। बलिङतर्फ भारतकी राधा यादवले 2 विकेट लिएकी छिन्। 150 रनको लक्ष्य पछ्याउँदै भारतले केही बेरमा जवाफी ब्याटिङ गर्दैछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। चितवनको क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते उपचुनाव हुने। जनयुद्ध दिवसमा भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। बिदा कम गर्ने प्रधानमन्त्री प्रचण्डको भाषण 5 दिन पनि टिकेन। चालु आर्थिक वर्षको बजेटमा व्यापक संशोधन। बजेट 2 खर्ब 44 अर्ब रुपियाँले कटौती। राजस्व, वैदेशिक अनुदान र ऋणको लक्ष्य पनि घट्यो। सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिवर्तन गर्ने। सवारीका बेला सड़क खाली गर्दा नागरिकले शास्ति भोगेको विषयमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। टर्कीमा भूकम्पबाट भत्किएका भवनको निर्माण मापदण्डबारे अनुसन्धान शुरू। भवन निर्माणमा संलग्न 113 जना पक्राउ। र भारतलाई हराउन सक्षम रहेको राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक थापाको दावी। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यानचेस्टर युनाइटेड र लिड्सको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।